So hello guys and welcome back to our channel. It's la moile garda puchu uthe guys puchu chuti rahe uthe moile garda I'm so sorry chali puchu theo guys it's David Kus kabita aaj jo waha ko din ho guys and kaira तपाईहरुलाई भ यसरी किन सुताको भन्नु हुन्छ ल पुजु चाहिँ त्यहाँ आफै सुतेको त्यही भएर हामीले एताउता सार्दा उठ्छ भनेर चाहिँ हामीले उला त्यतिकै ति राखदेको थियो अनि त उति निदाको थियो अब पुजु बाबासँग बस्छ हो सो गाइस फाइनली तपाईहरुको अन डिमान्डको भिडियो आको छ हो अब तपाईले अस्ति देखिको मेरो वाइफको फिटनेस जर्नी भन्नु हुन्छ हैन सो फाइनली सी इज रेडी टु शेयर फिटनेस जर्नी हैन तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भन्दिनु नि आज मिले मम्मा को फिटनेस अनि शेयर गर्ने रे भन्नु नि भन्दिन सो त्यही चाहिँ उ भखर उठेको अलि घोसा छ न घोसा आइपछि काखमा बस्दैन उ हिजाजा हो घोसना एन्जेल मात्रै बस्छ सो एनीवे बिफोर स्टार्टिङ दिस व्लग तपाईहरु एउटा पार्ट छ त्यो हेर्दिनुस् त्यहाँदेखिको चाहिँ वी आर गोइङ टु क्यारी अन विथ हर फिटनेस जर्नी हैन त मम्मा चाहिँ यहाँ हुनुहुन्छ आज चाहिँ मम्मा एकदम सेटअपमा गेटअपमा हुनुहुन्छ हैन तपाईहरुलाई फिटनेस शेयर गर्नको लागि चाहिँ सी इज रेडी है एकखेप देखाइदिनु न घुमेर अन्त हाउ मच यु हैव मेन्टेन योर सेल्फ हैन घुम्दिनु न त एक राउन्ड हजी मेरो पडी हुनुहुन्छ उहाँ चाहिँ तपाईहरुकै लागि रेडी भएर बसेको गाइस हैन कति बात चाहिँ किनभने अब अलिक चिटचाटक भयो भने प्रेजेन्टेबल देखियो भने मान्छेले पनि सो है अलिक इन्ट्रेस्टले हेर्दिन्छ अब घरको लुगामा त माया लाग्छ भएर बस्छु मोड बेला हैन साँच्चै अलिकति आफूलाई चाहिँ चिटचाटक भएर चाहिँ बसेर चाहिँ आजको भ्लगमा तपाईहरुसँग शेयर गर्न गइरहेको छु सो हेर्दिनुस् सो बिफोर स्टार्टिङ दिस आई वान्ट टु शेयर समथिङ विथ यु गाइस सधैँको जस्तै म तपाईँलाई के सेयर गर्नु गइरहेको छु भन्दा चाहिँ रिसेन्टली म चाहिँ एकजना कजनसँग बोल्दै थिएँ सो मेरो जुन चाहिँ फ्यामिली मेम्बरकै कजन हो सो मेरो कजनले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ उसले चाहिँ सेयर गर्यो जस्तो अब हामीलाई गर्ल्सहरूलाई चाहिँ पिरियडहरू हुँदाखेरि एक्ने आउँछ कसैलाई ब्याक पेन हुन्छ कसैलाई भुँडी दुख्छ होइन तर उसलाई चाहिँ के हुँदै थियो रहेछ भने चाहिँ उसलाई चाहिँ केही दुख्दैन थियो रहेछ गाइस होइन नट इभन एक्ने एउटा पिम्पल पनि केही आउँदैन थियो रहेछ होइन जस्तै मलाई पनि आउँछ मलाई बिफोर अब पिरियडहरू हुँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति हुन्छ नि एक हप्ता जस्तो अगाडि चाहिँ मलाई पिम्पल एक्नेहरू जहिले आउँछ त्यहाँदेखि पिरियडको बाद जस्तो अब पिरियड सक्छ त्यसको बादमा चाहिँ आफै त्यो हराउँदै जान्छ होइन तर उसलाई चाहिँ के हुँदो थियो रहेछ भन्दाखेरि चाहिँ उसलाई चाहिँ केही हुँदैन थियो रहेछ नट इभन एक्ने नट इभन अब ब्याक पेनहरू केही हुँदैन थियो रहेछ त्यो चाहिँ अब अचम्मको कुरा हो होइन सकिङ प्लस इन्ट्रेस्टिङ कुरा हो होइन अब अचम्मै लाग्छ किनभने हाम्रो ह्युमन बडीहरू चाहिँ कस्तो अब अलग अलग डिफ्रेन्ट खालको हुँदो रहेछ होइन जस्तै अब एउटै पिरियड हुन्छ सेम पिरियड हुन्छ एभ्री वुमनलाई होइन तर इच एन्ड एभ्री वुमनहरूलाई अर्कै हुन्छ कसैलाई दुख्छ कसैलाई दुख्दैन कसैलाई पिम्पल्स आउँछ कसैलाई एक्ने आउँछ त्यस्तो हुँदो रहेछ होइन कसैलाई केही हुँदैन रहेछ यस्तो अचम्मको कुरा हो होइन सिमिलरली आवर बडी आर डिफ्रेन्ट होइन त्यस्तै सिमिलरली इन द सेम वे हाम्रो स्किन पनि डिफ्रेन्ट हुन्छ गाइस होइन एकअर्कासँग जस्तै अब बडी डिफ्रेन्ट छ भने हाम्रो आफ्नो स्किनहरू हाम्रो सबै हरेक कुरा डिफ्रेन्ट हुन्छ एकअर्कासँग मिल्दैन होइन त्यही प्रकारले मैले चाहिँ मान्छेहरूलाई देखेको छु होइन दे आर ऱ्यान्डमली युजिङ होइन जुन चाहिँ चाहिँ स्किनको लागि विच इज नट राइट फर द स्किन होइन उनीहरूले चाहिँ के गर्छ भने चाहिँ जेनरली प्रडक्टहरू युज गर्दैछ होइन जस्तै चाहिँ अब जुन चाहिँ प्रडक्टहरू अल स्किन टाइपको लागि बनिएको हुन्छ उनीहरूले चाहिँ आफ्नो स्किनको लागि चाहिँ त्यही युज गर्दैछ होइन सो इट माइट नट हेल्प अब हुन्छ नि तपाईँहरूलाई 100% होइन जसरी अब कसैले भनेर कसैकोबाट सुनेर कसैले रेकमेन्ड गरेर त्यसै कि ऱ्यान्डमली मान्छेहरूले चाहिँ आफ्नो स्किनलाई चाहिँ स्किनको प्रडक्टहरू युज गरिरहेको छ स्किन केयरको प्रडक्टहरू होइन तर त्यो चाहिँ एकदमै गलत हो गाइस होइन किनभने आफ्नो स्किनलाई पनि अब हामीले केयर गर्नु एकदमै जरुरी छ बिकज होइन स्किन चाहिँ एकदमै अब हाम्रो चाहिँ बडीको एउटा इम्पोर्टेन्ट पार्ट हो भन्छु होइन अब आफ्नो स्किनलाई हेल्दी बनाउनु नै अब केयर गर्नु एकदमै जरुरी छ गाइस होइन सो यसमा चाहिँ के भन्न चाहन्छु भने आफ्नो स्किनको पनि सुन्नुपर्ने जरुरी छ होइन सो इट इज भेरी इम्पोर्टेन्ट टु लिसन टु अवर स्किन एन्ड टु नो अवर स्किन होइन आफ्नो स्किनको बारेमा जान्नु एकदमै जरुरी छ होइन ऱ्यान्डमली प्रडक्टहरू युज गर्नु इट इज नट राइट गाइज होइन सो कसैले चाहिँ अब यो प्रडक्ट युज गर्नु कसैले त्यो प्रडक्ट गर्नु कसैले देखेर सुनेर त्यो प्रडक्टहरू युज गरिरहनु भएको छ होइन तर त्यो चाहिँ एकदमै गलत हो गाइज होइन हुनसक्छ तपाईँहरूलाई मेबी तपाईँको स्किन कन्सर्नहरू एक दुईवटा सल्भ गर्ला होइन सो इट माइट नट हेल्प यु 100% होइन सो 100% त्यो प्रडक्टहरूले काम गरिरहेको हुँदैन होइन सो तपाईँलाई थाहा पनि हुँदैन सो त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने इट इज भेरी इम्पोर्टेन्ट होइन वाट युर डक्टर सेज होइन तपाईँको डर्माटोलोजिस्टहरूले के रिकमेन्ड गर्छ त्यो तपाईँहरूको स्किन टाइप्स एन्ड कन्सर्न तपाईँको सबै स्किनको हिस्ट्री लिएर चाहिँ तपाईँहरूलाई कुन चाहिँ प्रडक्टहरू रिकमेन्ड गर्छ त्यो प्रडक्टहरू चलाउनु एकदमै जरुरी छ होइन सो हेयर
My brand which I'm using is Cure Skin tapala thai cha, which is almost 1 year huna te maile Cure Skin chalako haina. So maile yo brand ma chai ke paye bhane chha, yo brand ma chai mero personal doctor cha, mero personal dermatologist cha haina, which they suggest me haina, tei kit ma chalaudai chu haina. So tei karan le garda chai my skin is becoming healthier day by day, you know? not healthier, but it is very, you know, doing much better before bhandachi aile better gariraksha mero skin chai. So kina ramro gariraksha bhandakheri chai, because I am using Cure Skin app, jani re dermatologist le suggest garnu huncha jun chai Cure Skin ko product haru, haina? So tapai le pani use garna saknu huncha Cure Skin app, jani re chai dermatologist 24/7 available huncha. In any language you can chat with the doctor itself, haina? So doctor le ni recommend gare pachi ta product kasari wrong huncha, haina? So tei bhayera yo chai euta personalized kit pani huncha, jastai aba mero skin different cha, tapai ko skin different cha, tei anusar le yani Cure Skin app ma chai different अब आफ्नो आफ्नो प्रडक्टहरू हुन्छ होइन, यो जेनरली चाहिँ प्रडक्टहरू हुँदैन होइन, जस्तै अब तपाईँहरूको लागि डिफ्रेन्ट हुन्छ, मेरो लागि डिफ्रेन्ट हुन्छ, तपाईँको स्किन टाइप्स हुन्छन्, तपाईँको स्किनलाई बुझेर जानेर नै डर्मेटोलोजिस्टले तपाईँहरूको लागि किट सेन्ड गर्छ होइन, त्यसरी नै मेरो र तपाईँको किट चाहिँ डिफ्रेन्ट हुन्छ, र त्यसले त्यही कारणले गर्दा चाहिँ यसले चाहिँ इफेक्टिभ र बेटर रिजल्ट दिन्छ अरू कम्पेयर अरू अरू प्रडक्टहरूभन्दा चाहिँ होइन. सो त्यही भएर चाहिँ आई वुड हाइली रिकमेन्ड यु गाइज टु युज दिस क्योर स्किन ब्रान्ड होइन, जुन चाहिँ एकदमै अब अफोर्डेबल छ, यसको प्राइस हो 1499. तपाईँहरूले कुपन कोड SB100 युज गर्नुभयो भने तपाईँले 100 rupees अफ पाउनुहुनेछ. यसको लिङ्क डिस्क्रिप्सन बक्स र कमेन्ट सेक्सनमा पिन गरिदिएको छु. सो त जो जसले पनि ट्राई गर्नुभएको छ क्योर स्किन एप गएर ट्राई गर्नुहोस्, र गरिसकेर चाहिँ डु लेट मी नो इन द कमेन्ट सेक्सन कि तपाईँहरूलाई चाहिँ के कसो गर्छ यो क्योर स्किन एपले भनेर चाहिँ तपाईँले मलाई पनि तपाईँले भन्न सक्नुहुनेछ. सो थ्याङ्क यू फर वाचिङ. सो लो नमस्ते तपाईँलाई होइन, फेरि पनि हाम्रो ब्लगमा फेरि स्वागत छ भन्छु होइन. सो आजको ब्लग तपाईँले त्यस थम्बनेल देखेर याद पाइसक्नुभयो, यो चाहिँ इट्स अल अबाउट माई फिटनेस जर्नी होइन. किन मेरो फिटनेस जर्नी किन इम्पोर्टेन्ट छ भन्दा चाहिँ, नयाँ भ्युवर्सहरूलाई याद छैन भने म भन्न गइरहेको छु कि सबैजनाले चाहिँ अन डिमान्ड फिटनेस ब्लग भन्ने भइरहेको थियो होइन. तपाईँले कहिलेदेखिको मलाई पोस्टमार्टम जर्नी, पोस्टमार्टम आफ्टर डेलिभरी चाहिँ तपाईँले बडीलाई कसरी मेन्टेन गर्नुभयो होइन, जसरी चाहिँ अब तपाईँहरूले यादै छ होइन, आजकल चाहिँ अब पोस्ट डेलिभरी चाहिँ हाम्रो वुमनको बडी चाहिँ कसरी चेन्जेस हुन्छ, ड्रास्टिकली चेन्ज हुन्छ गाइज होइन, र त्यो नर्मल पहिलाको जस्तो बडी ब्याक हुनु धेरै समय लाग्छ होइन. तर तपाईँहरूले चाहिँ मलाई पुरा सोध्नुभयो कि अब मेरो अहिले बेबी 7 months भएको छ होइन, तर आफ्टर डेलिभरी पनि आफ्टर बेबीलाई मजाले सिएस गरेँ मैले, तपाईँलाई थाहा छैन भने म भनिदिन्छु होइन. मैले चाहिँ सिजेरियन डेलिभरी गरेको, मैले नर्मल डेलिभरी गर्नु खोजेँ तर मेरो चाहिँ नर्मल डेलिभरी हुनु सकेन, र त्यही भएर मैले चाहिँ सिजेरियन डेलिभरी गरेको थिएँ मणिपाल हस्पिटलमा. सो सिजेरियन बेबी भयो, बेबी इज हेल्दी, म पनि ठिकै छु, म पनि हेल्दी नै छु, बेबी पनि हेल्दी छ, र त्यसको बादमा मेरो आफ्नो बडीलाई कसरी मेन्टेन गरेँ भनेर धेरैजनाले पुरा क्युरियस हुनुहुन्थ्यो होइन, तपाईँले सोधिरहनु भएको थियो, डिएम्सहरू आइरहेको थियो, मेसेजहरू आइरहेको थियो कि को तपाईँले कसरी मेन्टेन गर्नुभयो बडीलाई होइन, किनभने प्रायः म्याक्सिमम् वुमनहरूको चाहिँ बडी चाहिँ बिग्रेर जान्छ गाइज होइन, भनौँ भन्दा बिग्रिनु पनि होइन तर अब अफकोर्स त्यो पहिलाको जस्तै हुँदैन, हामी फिट बस्नु सक्दैन होइन, फिगर अफकोर्स होइन, फिगर अब मेन्टेन हुँदैन पहिलाको जस्तै होइन. र मैले चाहिँ कसरी मेन्टेन गरेँ भन्दाखेरि चाहिँ तपाईँलाई त्यही सेयर गर्न गइरहेको छु, र मेरो ओभरअल एक्सपिरियन्स भन्छु. म अहिले 7 months भएँ होइन, र 7 महिनाको भित्रमा चाहिँ मैले के गरेँ भनेर म तपाईँलाई सबै सेयर गर्न गइरहेको छु, र तपाईँले चाहिँ ध्यानले सुनिदिनुहोस् होइन, स्किप नगरिकन हेरिदिनुहोस् होइन. सो तपाईँले देख्नु सक्नुहुनेछ होइन, ऊ चाहिँ मेरो बेबी हो, अहिले फिलहाल 7 months रनिङ छ होइन, अस्ति भएको 6 months कम्प्लिट गरेर भात खाइ पनि भएको छ, र ऊ चाहिँ अब यस्तो नानीको आमा, यस्तो नानीको आमा त होइन, अब उसको नानीको आमा भएर चाहिँ मैले आफ्नो बडीलाई कसरी मेन्टेन गरेँ भनेर तपाईँहरूको धेरै क्वेसन थियो होइन, त्यही भन्न चाहन्छु. सिएस मेरो डेलिभरी भयो, त्यसको भोलिपल्ट आजको दिन चाहिँ अब्जर्भेसनमा भइगयो होइन, भोलिपल्ट चाहिँ मलाई रुम सिफ्ट गरेर पर्सिपल्टदेखिको चाहिँ मलाई तुरन्तै हिँड्नुको लागि इन्करेज गर्नुभयो डक्टरहरूले होइन. सो तपाईँहरूलाई थाहै छ होइन, जतिजना पनि मदर्स हुनुहुन्छ होइन, जतिजनाले डेलिभरी गर्नुभएको तपाईँलाई याद छ, नर्मल डेलिभरी भयो त तुरन्तै हिँड्नु सक्छ हामी होइन, तर आफ्टर सिजेरियन डेलिभरी चाहिँ हामीले चाहिँ 2 दिन बाद चाहिँ मलाई चाहिँ हिँड्नु भन्नुभयो होइन. सो तपाईँलाई थाहै छ कति बेसी पेन हुन्छ होइन सिजेरियन भएपछि, किनभने एउटा चिरेर अपरेसन गरेर बेबी निकाल्दाखेरि त्यो स्टिच भएको घाउले चाहिँ पुरा दुख्छ होइन, त्यहाँदेखि तर पनि डक्टरहरूले चाहिँ एन्करेज गर्नुहुन्छ कि हिँडिहाल्नु भनेर, किनभने चाहिँ हामीलाई जति छिटो हिँड्यो त्यति नै छिटो चाहिँ अब हामीलाई पनि सजिलो हुन्छ र बेबीलाई पनि सजिलो हुन्छ, किनभने हामीले उठेर ब्रेस्ट फिड गर्नुपर्ने हुन्छ भनेर होइन. तुरन्तै हिँड्नु थालेँ, मलाई दो पेन भएको थियो, त्यो बादमा सेयर गर्छु के कसो भनेर. त्यहाँदेखि चाहिँ मैले तुरन्तै हिँडेर त्यहाँदेखि मेरो डिस्चार्ज मलाई 3 दिनको बाद डिस्चार्ज दिइहालेँ है, 3 दिनको बादमा मलाई डिस्चार्ज दियो, म र बेबीलाई होइन, दुईजनालाई डिस्चार्ज दिएपछि म चाहिँ
घर गए तपाईँलाई थाहै छ सुत्केरीमा चाहिँ स्याहार हुन्छ अफकोर्स होइन किन स्याहार स्याहार्नु पनि पर्छ होइन एउटा सुत्केरीलाई किनभने सुत्केरी फेज चाहिँ एउटा यस्तो फेज हो कि वुमनको चाहिँ एउटा नानी नै लाइफ निकाल्नु होइन ह्युमन बडीले एउटा अर्को ह्युमन जन्माउनु त ठुलो कुरा हो होइन यो चाहिँ म त्यही भन्न चाहन्छु तर जतिजना पनि वुमनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म चाहिँ सल्युट गर्न चाहन्छु र मेरो आफ्नै आमालाई पनि होइन अब अहिले बुद्ध रहेछ म आफै आमा भएर चाहिँ मेरो आमाले चाहिँ कसरी चाहिँ बिचरा हामीलाई कसरी हुर्काउनु भएको थियो भनेर झन् बेसी झन् रेस्पेक्ट आउँदो रहेछ आफ्नो आमाहरूपट्टि होइन अब एउटा नर्मल एउटा यत्रो अब नानीलाई चाहिँ निकाल्नु ऊ चाहिँ 3 केजी 3.425 ग्राम थियो हो मतलब के 3.5 केजी झन्डै थियो ऊ अब यत्रो नानीलाई निकालेर चाहिँ म चाहिँ अब त्यहाँदेखि चाहिँ अब यादै छ तपाईँलाई होइन एउटा नानी जन्माएपछि कस्तो बडी विक हुन्छ औ अन्त हाम्रो चाहिँ पुरै ब्लड लस पनि भइसकेको हुन्छ होइन त्यहाँदेखि ब्लड लस हुन्छ हाम्रो सबै एनर्जी नै लस हुँदो रहेछ त्यहाँदेखि चाहिँ अर्कै हुँदो रहेछ होइन सुत्केरी भएपछि नानीको आमा भएपछि होइन त्यहाँदेखि चाहिँ मैले चाहिँ यस्तो गरेँ गाइस म चाहिँ अब सुत्छ सुत्केरी हुन्छ र जो जो नन भेजिटेरियन हुन्छ हुनुहुन्छ उहाँहरूलाई यादै छ होइन भेजिटेरियनलाई चाहिँ अब अफकोर्स भेजिटेबल सुपहरू के दिनुहुन्छ होला तर म चाहिँ नन भेज हो होइन तर नन भेजलाई चाहिँ नेपालीमा चाहिँ के दिन्छ भन्दा चाहिँ बस्तीको कुखुरा होइन गाइस त्यहाँदेखि चाहिँ बस्तीको अन्डा कुखुराहरू सबै खानुको लागि दिन्छ होइन सबै सुत्केरीलाई होइन त्यहाँदेखि मलाई पनि दिनुभएको थियो मलाई होइन मैले पनि खाएँ आई मिन टु से मैले पनि खाएँ मलाई पनि सब कुछ खाएको जुन चाहिँ सुत्केरीले खानुपर्ने कुराहरू हुन्छ जस्तै अब फ्रुट्स भयो भेजिटेबल्स भयो त्यहाँदेखिको के भन्छ सुपहरू भयो मैले सबै खाएँ तर यति नै भन्छु कि गाइज मेरो चाहिँ किन यस्तो फिगर चाहिँ यसरी अब यसरी मेन्टेन कसरी भयो भन्दा तपाईँले देखिरहनु भएको छ गाइज होइन डे टु डे लाइफमा म डेली भ्लग गर्दै थिएँ भ्लगको थ्रु आउट तपाईँले मलाई हेर्नु पनि भयो आज म यसरी बनेर मात्रै होइन गाइज तपाईँलाई यादै छ मेरो जिउ चाहिँ कस्तो छ भनेर होइन र त्यही भन्न चाहन्छु कि मैले चाहिँ खानु चाहिँ खाएँ तर बस मेरो चाहिँ यति नै थियो कि त्यसमा चाहिँ मेरो डाइट बढेन गाइज फर्स्ट अफ अल होइन मैले ओभर फिट गरेन मैले आफूलाई होइन त्यही भन्न चाहन्छु मैले खानु त खाएँ तर विदिन माई लिमिट हुँदैन मलाई कति मेरो बडीलाई रिक्वायरमेन्ट छ त्यति मात्रै खाएँ होइन किनभने मेरो डाइटै बढेन गाइज म जति पहिला खान्थेँ बिफोर डेलिभरी मैले जति खान्थेँ त्यति नै आफ्टर प्रेग्नेन्सी पनि मेरो त्यति नै खुवाइ भयो होइन त्यहाँदेखि चाहिँ म बढ्नै सकेन गाइज होइन त्यही अनेस्ट एन्सर दिन्छु म यसमा चाहिँ केही जोत्दिनँ होइन कतिजनाले बनाए ओडेर पनि भन्नुसक्छ आफ्नो कन्टेन्टको लागि तर म चाहिँ तपाईँलाई त्यही राइट इन्फर्मेसन दिन चाहन्छु कि मैले चाहिँ मेरो चाहिँ बडी कसरी यस्तो भयो त्यस्तै आफ्टर पोस्ट डेलिभरी पनि मेरो डाइट बढ्छ कि भनेर जस्तो लाग्यो किनभने अब चाहिँ मेरो दुई जिउ हुन्छ नि अब बाहिर आइसकेको छ नानी होइन अब बाहिर नानीलाई दिनुको लागि दुध चाहिन्छ होइन दुधको लागि हामीलाई खाना चाहिन्छ भनेर चाहिँ बेसी खानु भनेर मलाई चाहिँ पुरा इन्करेज त गर्नुभयो खानुपर्छ किनभने अब दुई जिउलाई पाल्नुपर्छ होइन नानीलाई पनि प्रपर ब्रेस्ट फिड गर्नुपर्छ दुध पनि आउनुपर्छ भनेर होइन र त्यही हो अब बिहान कतिपल्ट खाना खान्छ सुत्केरीले भन्नुहुन्थ्यो आमाले पनि होइन हाम्रो सासू पुरा खेप सुत्केरीले चाहिँ उठ्ने बित्तिकै दिन खानुपर्छ त्यहाँदेखि बादमा फेरि खानुपर्छ नभनेको पनि सुत्केरीले चाहिँ दिनमा 5 टाइम चाहिँ खानै पर्छ माम त्यही पनि भात खानुपर्छ भात र सुप भन्नुभयो होइन तर मलाई अनेस्टली भन्छ मैले त्यत्रो बेसी खाएन गाइस होइन मलाई पुरा इन्करेज गर्नुभयो मलाई दिनुभयो होइन स्याहार्नु भयो मलाई तर मलाई चाहिँ अब त्यही लाग्छ मैले चाहिँ खानै सकिनँ गाइज मेरो जस्तो रुटिन छ मैले त्यही रुटिनमै फलो गरेँ बिहान उठेँ र मैले त्यही हो सुपहरू अलिअलि खाएँ मैले बिहान अब त्यस्तै अब मदर हर्लिक्सहरू खान्थेँ मर्निङमा त्यहाँदेखि अलिअलि बिस्किटहरू खान्थेँ गुलियो गुलियो कुराहरू खान्थेँ त्यहाँदेखि फेरि बादमा मेरो एज युजुअल 10-11 बजी म खाना खान्थेँ होइन त्यसको बादमा 2-3 बजीतिर मैले स्न्याक्स खान्थेँ त्यहाँदेखि बेलुका फेरि अलिकति सुपहरू खान्थेँ त्यहाँदेखि फेरि डिनरमा मैले खाना खाएँ हो यसरी नै मैले प्याटर्नै सेट गरिसकेको थिएँ होइन किनभने म 24 आवर त भातै मात्रै खानु सक्दिनँ भनेर चाहिँ मैले पहिलादेखिको मेरो ह्याबिटै त्यस्तो किनभने उठ्ने बित्तिकै म भातै खानु सक्दिनँ थिएँ गाइज होइन किनभने तपाईँलाई यादै छ म ड्युटी गर्छु होइन र पहिला पनि ड्युटी गर्दाखेरि पनि इभन मर्निङ ड्युटी छ भने पनि मेरो 8 बजीको ड्युटी हो भने म भात खाएर जानु सक्दिनँ थिएँ गाइज बरु म चिया र बिस्किट खाएर गएर बरु म लन्च लगेर लन्चको टाइमिङमा नै म भात खानु सक्थेँ होइन किनभने कोही चाहिँ कसको चाहिँ ह्याबिट हुन्छ नि क्या मर्निङमा अब ड्युटी जानु छ भने अगाडि भात खाएर जानु गयो भने चाहिँ अब अलिक भए पनि उयो हुन्छ इम्युनिटी स्ट्रङ हुन्छ सोच्नुहुन्छ होइन तपाईँले खानुहुन्छ सायद अब रुच्नेलाई त खान्छ पनि होइन तर म त्यति नै भन्छु कि मलाई चाहिँ कहिले रुचेन गाइज त्यसरी बिहानै कोचार्नु सक्थिनँ होइन खाएँ भने पनि मलाई भमिट होला जस्तै हुन्थ्यो या त के हुन्थ्यो हुन्थ्यो दिनभरि म जबरजस्ती खानु नै सक्दिनँ थिएँ होइन सो त्यही भएर मैले मेरो ह्याबिटलाई चाहिँ चेन्जै गर्नु सकिनँ गाइज मेरो चाहिँ यही अनेस्टली एन्सर हो र भन्छु म तपाईँलाई खानु त खाएँ गाइज होइन खाएँ तर त्यसको बादमा चाहिँ अब अरूहरूले भन्नु थाल्छ नि त होइन दुध आउँदैन यस्तो आउँदैन नानी मोटिँदैन भन्नु थाल्छ तर चाहिँ त्यो सबै कुरा मिथ रहेछ गाइज त्यो रङ रहेछ गाइज होइन तपाईँलाई त्यही भन्छु म चाहिँ त्यो चाहिँ एकदमै टोटली रङ रहेछ जस्तो कि अब मान्छेले चाहिँ के थिङ्किङ हुन्छ भन्दा मोटो मान्छेको जस्तो अब आमा बाबा मोटो मोटो हेल्दी हुनुहुन्छ भने नानी पनि हेल्दी हुन्छ भन्ने चाहिँ एकदमै रङ रहेछ गाइज होइन अलिक लिन आमा बाबाको चाहिँ लुतो हुन्छ नानी भन्ने त्यो एकदमै नो गाइज एकदमै रङ जस्तो तपाईँले देख्नु सक्नुहुनेछ कुस पनि लुते नै छ होइन म पनि अब त्यस्तो मोटी त छुइनँ गाइज होइन म पनि अब लुती नै छु लुती मिन्स अब मेरो पनि फिट छ बडी होइन पहिला अलिक लुती
नै थिए हामी दुई जना यस्तो छ र पनि बेबी चाहिँ तपाईले देखि सक्नु भएको छ बेबी कस्तो दयालु छ हैन मेरो त्यही भन्न चाहन्छु कि म चाहिँ अब आफूले आफूलाई बेसी कोचारेर नानी मोटाउँछ भन्ने चाहिँ एकदमै रङ रहेछ हैन त्यो हामीले आफ्नो बॉडीसँग चाहिँ अब ओभरफिट गरेर चाहिँ आफ्नै बॉडीलाई फ्याट जम्मा गरेको जस्तै नै रहेछ जस्तो लाग्यो मलाई मेरो नलेजमा चाहिँ हैन र तपाईले चाहिँ के कसरी लिनुहुन्छ त्यो तपाईहरुको छ मेरो चाहिँ जस्ट एडवाइस मात्रै हो मैले चाहिँ के गरे भनेर तर त्यही हो सुत्केरीमा रेस्ट गर्नुपर्छ भात खायो रेस्ट गरे त्यसमा चाहिँ कन्स्टिपेसनको प्रब्लम अफकोर्स भयो मलाई पनि गाइस हैन कन्स्टिपेसन हुँदैन रहेछ किनभने एक्टिभिटी छैन हैन अब सुत्केरी हो अब हिँड्नु त भएन हिँड्नु गर्नु भएन सुत्केरीमा चाहिँ आफूलाई पुरा रेस्ट गर्नु भन्छ नि त हैन मैले पनि रेस्ट गरे तर त्यसमा चाहिँ के प्रब्लम भयो भने मलाई कन्स्टिपेसन भएको थियो हैन र मैले कन्स्टिपेसन भएर तुरुन्तै बादमा दबाई पनि खाएँ अन्त टोइलेटको प्रब्लमहरू मलाई एक हप्ता जस्तो मलाई टोइलेटको पुरा प्रब्लम भयो होइन किनभने मैले बुझेँ गाइस किनभने अब हामी हिँडुल गर्दैन त्यही भएर चाहिँ अब पुरा मलाई कन्स्टिपेसन हुने रहेछ भनेर त्यहाँदेखि मैले अलिअलि हिँड्नु थालेँ होइन तपाईँहरूलाई भन्नु गइरहेको छु म विदिन दुई हप्ता है विदिन 15 डेजको बादमा चाहिँ म चाहिँ उठेँ सुत्केरीको बेडबाट त्यहाँदेखि हुँदैन रहेछ यसरी चाहिँ भनेर आफ्नो बडीलाई पनि मेन्टेन गर्नुपर्ने रहेछ अब मलाई पुरा साह्रो पऱ्यो मलाई कन्स्टिपेसन भयो भनेर पानीहरू पनि खाँदाखेरि पनि भएन भनेर चाहिँ म चाहिँ अलिअलि हिँड्नु थालेँ होइन गाइस त्यहाँदेखि म हिँड्नु थालेँ बेसी चाहिँ होइन यताउता गर्नु थालेँ ब्याक पेन हुन्छ अफकोर्स तपाईँलाई यादै छ अलिअलि ब्याक पेन हुन्छ भनेर पनि बेसी ठाडो बस्नु हुँदैन होइन तर पनि अब सके भर चाहिँ तपाईँहरू पनि उठेर हिँड्नुहोस् र साथसाथै मैले चाहिँ के गरेँ भन्दा त्यहाँदेखि एक दुई महिनाको बादमा चाहिँ मैले चाहिँ वकिङ स्टार्ट गरेँ गाइस इभिनिङ वक हुन्छ नि तपाईँहरूले देखिसक्नु भएको छ मेरो अगाडिको प्रिभियस ब्लगमा पनि म नानीलाई त्यो के अरे स्ट्रोलरमा गाडीमा नानीलाई वकमा लान्थेँ होइन म पनि इभिनिङ वकमा जान्थेँ हो त्यही हो सके भर चाहिँ तपाईँहरूले चाहिँ घरको काम गर्नुहोस् घरको काम त के भन्नु सके भर चाहिँ यताउता हल्लिनुहोस् होइन यताउता अलिअलि हल्लिनुहोस् अलिअलि यताउता गर्नुहोस् अन्त सक्ने कामहरू गर्नु सक्नुहुन्छ भने त त्यो तपाईँहरूको चोइस हो होइन मैले त काम गरेको थिएँ मैले चाहिँ मजाले नै गरेँ भन्छु गाइस होइन मैले उठेँ यताउता गरेँ एनर्जेटिक भएर काम गरेँ होइन र जस्तै अब हाई फाइबर डाइटहरू खानुपर्छ हामीले होइन सागहरू हरियो परियो त खानु हुँदैन भन्छ नानीलाई पनि त्यसै छेड्छ होइन त्यही भएर मैले त्यो कुरा पनि फलो गरेँ मैले खाइनँ हरियो परियोहरू चाहिँ र त्यसको अथवा त्यसको अन्य चाहिँ मैले अरू भेजिटेबल्सहरू पनि लिनु थालेको थिएँ सुपै मात्रै होइन तर मैले सब्जी पनि खाएँ है सुपै मात्रैले नहुने रहेछ भनेर म चाहिँ सब्जीहरू पनि खानु थालेँ बादमा होइन त्यहाँदेखि त्यसरी नै नर्मल टाइपमा म बिस्तारै ग्रेजुअली हुँदै गएँ तर सुप चाहिँ खानु छोड्नु हुँदैन रहेछ गाइस त्यहाँदेखि अलि सके भयो तपाईँहरू वकिङ गरिदिनुहोस् होइन यताउता हिँड्नुहोस् त्यहाँदेखि त्यतिमा नै तपाईँहरूको एक्सर्साइज त्यही हो गाइस होइन डेली एक्सर्साइजै भन्छु म होइन त्यही हो बेसी आफ्नो बडीलाई स्ट्रेस नदिनुहोस् होइन बेसी ओभरली डरलाग्दो एक्सर्साइज गर्नु भनेको होइन मैले गाइस होइन जस्ट वकिङ मात्रै गऱ्यो भने पनि धेरै हो आफ्नो बडीको लागि पहिलाको अब भन्नुहुन्छ कि भुँडी मजाले टाइट बाँध्नुपर्छ साडीले होइन त्यहाँदेखि भुँडी फुस्किन्छ हेनतेनहरू भन्नुभएको थियो होइन मैले पनि सुनेको थिएँ भुँडी फुस्किन्छ भनेर होइन भुँडी बाँध्नुपर्छ होइन भुँडी फुस्किन्छ साडीले भन्नुहुन्थ्यो पहिलाको जमानामा बुजुबाजेले हाम्रो आमाले पनि मेरो पनि आमाले गर्नुभएको होइन र भुँडी मजाले टाइट बाँध्नु भन्नुभएको थियो तर मेरो चाहिँ के प्रब्लम भयो भने चाहिँ त्यसको बादमा चाहिँ मैले डेलिभरीको बाद चाहिँ भुँडी बाँध्नु सकिनँ गाइस किनभने मेरो चाहिँ सिजेरियन भएको थियो होइन जतिजना पनि सिजेरियन हुनुहुन्छ त उहाँहरूले रिलेट गर्न सक्नुहुन्छ कि सिजेरियन भएपछि चाहिँ यहाँनिर स्टिच हुन्छ त्यो स्टिच चाहिँ पुरा बेसी दुख्छ होइन गाइस नभनेको पनि त्यो 11 डेज 12 डेजसम्म चाहिँ पुरा बेसी पेन हुन्छ त्यहाँदेखिको मात्रै सबसाइड त्यहाँदेखिको मात्रै बिस्तारै पेन कम्ती हुन्छ त्यहाँदेखि मात्रै यो काटेको दुख्दैन होइन तपाईँलाई पनि थाहा छ र त्यसको माथि चाहिँ हामीले कसरी बाँध्नु सक्नु भन्ने खालको पनि क्वेसन आयो मलाई होइन म कसरी बाँध्नु भुँडी अब कस्तो दुखिरहेको छ भुँडी कसरी बाँध्नु भनेर त्यहाँदेखि म बादमा बाँध्छु पछि बाँध्छु भन्दा मैले चाहिँ बाँधिनँ गाइस म तपाईँलाई त्यो अनेस्टली भन्छु है मैले भुँडी नै बाँधिनँ होइन त्यहाँदेखि बादमा मैले हाम्रो चाहिँ जुन चाहिँ त्यो एक्स्ट्रा लुज फ्याट हुन्छ नि जुन चाहिँ नानी जन्मेर त्यो यत्रो भुँडी थाक हुन्छ नि त्यो भुँडी चाहिँ थियो मेरो पनि होइन यस्तो थलथल हल्लिन्थ्यो यताउता हिँड्दा पनि यस्तो फ्याट हल्लिन्थ्यो होइन त्यहाँदेखि म पनि पुरा डिप्रेस भइसकेको थिएँ ला मेरो बडी चाहिँ कस्तो बिग्रेछ अब ला यो भुँडीभित्र पस्छ पस्दैन भने पुरा डर लाग्थेन तर अब अहिले चाहिँ मेरो अब तपाईँले हेरि सक्नुहुन्छ मेरो भुँडी चाहिँ यस्तो छ होइन गाइजी मैले यो भित्र हालेको छुइनँ अब यत्रो चाहिँ छ गाइजी यो यत्रो भुँडी छ मेरो होइन अब यत्रो फुस्केको चाहिँ छैन भन्छु होइन यत्रो चाहिँ मेरो अलरेडी भुँडी नै थियो यो त मेरो खाएको भुँडी होइन यत्रै भुँडी चाहिँ एक्स्ट्रा भुँडी छैन मेरो जुन चाहिँ मेरो नानी पाएर थियो जुन चाहिँ फ्याट थियो त्यो सबै रिट्र्याक्ट भएर जाँदो रहेछ होइन मैले पुरा हेरेँ युट्युबतिर हेरेँ मैले सर्च गरेँ होइन यो चाहिँ मेरो फर्स्ट बेबीमा हो होइन 2-3 बेबिजहरू भयो भने त मेबी अब भुँडी फुस्किन्छ होला बेसी किनभने एउटै भुँडीमा त तन्केको हुन्छ होइन गाइस अब त्यसले गर्दा चाहिँ बादमा भुँडी फुस्किन्छ पनि होला तर यो फर्स्ट डेलिभरीको बाद मेरो भुँडी चाहिँ यस्तो छ होइन अब 2-3 बेबी भयो भने चाहिँ फुस्किनु सक्छ होला तर मेरो चाहिँ मैले चाहिँ बाँधिनँ गाइस अनेस्टली भन्छु मैले बाँधिनँ तर बादमा चाहिँ मलाई डर लाग्नु थालेँ कि मैले पनि ला बाँध्नुपर्छ होला भनेर होइन मैले चाहिँ अन्त एब्डोमिनल बेल्ट हुन्छ नि सकिला दिदीले मलाई अफकोर्स सजेस्ट
गर्नु भएको थियो मलाई वेस्टको हुन्छ होइन सकिला दिदीले मलाई भन्नुभयो त्यस्तो बेल्ट लाउँदा हुन्छ त्यसले चाहिँ ब्याक पनि स्ट्रेट राख्छ र दुख्दैन र अगाडि पनि यसो अलिकति भुँडीलाई पनि सपोर्ट हुन्छ तिम्रो अगाडिको फ्याटलाई भनेर चाहिँ सकिला दिदीले भन्नुभयो होइन र मैले अनलाइन पनि किनेँ गाइस लगाएँ बेल्ट तर मैले बेसी लगाइनँ गाइस त्यो बेल्ट पनि है मैले किने मात्रै गाइस होइन मैले कति एक दुई दिन लगाएँ होला चार पाँच दिन लगाएँ त्यो बेल्टले चाहिँ केही प्रब्लम भयो भने जस्तो बेल्ट लगायो त्यहाँदेखि बसेर नानीलाई दुध दिउँ भन्दाखेरि चाहिँ घरिघरि सुच्याएर एकचारा खोल्नुपर्ने घरिघरि बाँध्नुपर्ने होइन मलाई इरिटेट भयो त्यहाँदेखि मैले ब्या बेल्ट पनि वाक्कै लागेर मैले फ्यालिदिएँ होइन लगाइनँ मैले मिन्स अब त्यसको युजै गरिनँ बेल्टको होइन त्यहाँदेखि चाहिँ मैले चाहिँ भुँडी नै बाँधिनँ भन्छु गाइस होइन यतिकै यतिकै मेरो बिस्तारै बिस्तारै आफै रिट्र्याक्ट हुँदै जाँदो रहेछ यो मसल्स चाहिँ होइन भित्र आफै पोस्दो रहेछ होइन जति जति हामी उड्दै गयो एक्टिभिटी गर्दै गयो झन् अब अहिले त अब सुत्केरीको फेसदेखि बाहिर भएर कामहरू जति हामीले नर्मल डे टु डे लाइफमा नर्मल गर्दै गयो होइन त्यहाँदेखि त्यसको बादमा चाहिँ आफै मेरो भुँडी आफै यसरी ठ्याप्पै गएँ मैले बाँधिनँ साडीले पनि टन टन गरेर पनि बाँधिनँ होइन आफूले आफूलाई त्यो जोडै दिनँ गाइस मैले किन किन हौडेमा भित्र जस्तो जबरजस्ती तानेर सास थुनेर बाँध्नु होइन किनभने मेरो भुँडी पनि दुख्छ हो अहिले पनि अलिअलि चिलाउँछ त्यो जुन चाहिँ स्टिच गरेको छु नि जुन चाहिँ पार्ट छ नि त्यो पुरा चिलाउँछ अन्त दुख्छ बेसी यस्तो यस्तो कोटायो भने चाहिँ चिलाउँछ त्यो पार्ट चिलाएर चाहिँ अलिअलि पोल्छ है च्यारेक च्यारेक गर्छ त्यो तपाईँलाई पनि याद होला जो जसले सिजन गर्नु भएको छ अहिले पनि अलिअलि चाहिँ दुख्छ त्यो भुँडी होइन साथसाथै मैले चाहिँ ट्राभलिङ पनि गरेँ तपाईँ हेर्नु हुँदै होला सायद होइन भ्लगमा म धेरै बेसी ट्राभल गरेँ मान्छेहरूले त भन्नुभयो सानो बेबीसँग प्रब्लम हुन्छ होइन भन्नुभयो तर मैले त्यस्तो सोचेँ अब अहिले होइन भने कहिले गाइस है बसेर बसेर पनि त भएको छैन होइन मेरो जो चाहिँ अब म्याटर्निटी लिभ 6 मन्थको मात्रै थियो अब त्यति मात्रै त्यसको बादमा म ड्युटी जोइन गर्छु त्यहाँदेखि म टाइम पनि पाउँदिनँ मेरो बेबीसँग घुम्ने स्पेन्ड गर्ने भनेर चाहिँ मैले सोचेर चाहिँ सकेभर मैले चाहिँ गाइस म ट्राभल गरेँ तपाईँलाई याद छ म वेस्ट सिक्किम गएँ हो अराउन्ड 3 महिनाहरू थियो होला गाइस हामी वेस्ट सिक्किम गयो होइन त्यहाँदेखि उठेर म त्यहाँदेखि वेस्ट सिक्किम ट्राभलहरू पनि गरेँ म त्यही भन्छु ट्राभल पनि गर्नुहोस् गाइस सक्नुहुन्छ तपाईँहरू किनभने नानी है ब्रेस्ट फिडमै हुन्छ प्रब्लम पनि हुँदैन त्यतिखेर ट्राभल गर्दा अब अहिले चाहिँ हेर्नुहोस् त लिटोहरू बोक्नुपर्छ होइन सो त्यही सजेसन गर्छु तपाईँलाई म चाहिँ के भन्छु भने चाहिँ जति ट्राभल गर्नुहुन्छ नानीहरू त्यति फेमिलियर हुँदो रहेछ गाडीसँग होइन जस्तै कतिजनालाई के ट्राभलिङ गर्दाखेरि त्यो के भन्छ त्यसलाई नोजिया हुन्छ होइन भमिटिङ हुन्छ भनौँ तर अब जतिजनालाई अब राम्रो ल्याङ्ग्वेजमा सुन्नु चाहनुहुन्छ भने चाहिँ नोजिया हुन्छ जो जसलाई चाहिँ वक वक हुन्छ होइन गाडीमा हुन्छ त्यो चाहिँ सानोदेखिको जो चाहिँ बेसी ट्राभल गरेको हुँदैन सो म तपाईँलाई के सजेस्ट गर्छु भने चाहिँ नानीहरूलाई बेसी जस्तो चाहिँ नानी हुँदादेखिकै अब 1 मन्थ त भन्दिनँ 2 मन्थ भन्दिनँ 3 मन्थदेखिको उता चाहिँ तपाईँहरू ट्राभल गराउँछु किनकि हाम्रो बुझ्नु पनि ट्राभल उसको पनि ट्राभल गर्ने बानी छ हो सो जस्तो गाडीमा बस्यो त्यो के हो अरू नानी जस्तो बदमास चाहिँ छैन ऊ थपक्कै बस्छ या सुत्छ हो सो त्यस्तो छ गाइस अब अहिले हेर्नुहोस् हौ गाइस अन्त त्यही भएर चाहिँ तपाईँलाई बादमा टिप्स पनि दिन्छु पोस्टमार्टमको जर्नीमा चाहिँ बेबीलाई चाहिँ कसरी है हेल्दी बनाउने यस्तो बेबी कसरी बनाउनु भनेर धेरैजनाले सोध्नु भएको छ होइन कसरी नानी पोक्चे हुन्छ या त नानी कसरी डल्लो हुन्छ तपाईँहरूलाई बादमा हामी टिप्स दिन्छौँ कि नानीलाई कसरी हेल्दी हुने रहेछ भनेर मैले जे गरेँ मैले एक्सपिरियन्स पनि तपाईँहरूसँग सेयर गर्छु होइन र अहिले चाहिँ गाइस यति नै भन्नु थियो कि तपाईँहरूले खानु सुत्केरी हुँदाखेरि खानुहोस् होइन मजाले खानुहोस् रुचेबाट खानुहोस् तर ओभर चाहिँ नखानुस् लास्टमा चाहिँ पोइन्ट त्यही हो बेसी चाहिँ नखानु सो लास्टमा चाहिँ के भन्नु खोजेको कन्क्लुजन चाहिँ समराइज गर्छु तपाईँलाई के भन्नु खोजेको भन्दा चाहिँ मैले चाहिँ लास्टमा चाहिँ यति नै भन्नु खोजेको गाइस होइन सुत्केरीमा आफूले खाएको चाहिँ खानुपर्छ होइन दिएको चाहिँ अब आफूलाई रुचेको चाहिँ खानुपर्छ तर जबरजस्ती चाहिँ नखानुहोस् तपाईँलाई इफ रुच्दैन भने चाहिँ छोडिदिनुहोस् गाइस होइन र ओभरफिट चाहिँ नगर्नुहोस् होइन जति चाहिन्छ आफ्नो बडीलाई जति मेरो आफ्नो बेबीलाई चाहिन्छ त्यति चाहिँ खानुहोस् त्यहाँदेखिको उता तपाईँले बेसी खायो भने चाहिँ त्यो फ्याटमै अफकोर्स त्यो फ्याटमै जान्छ होइन बेसी त्यो बोसो लागेरै आफ्नो भुँडी नै बिग्रिन्छ आफ्नो जिउै बिग्रिन्छ मोटो हुन्छ मिन्स होइन त्यहाँदेखि बादमा तपाईँलाई याद चाहिँ घट्नु कति साह्रो छ होइन त्यही भएर तपाईँलाई रुचे भर चाहिँ खानुहोस् होइन डाइटिङ गर्नु पनि भनेको होइन गाइस होइन त्यो मैले डाइटिङ गर्नुहोस् त्यो न के अरे भोक भोकै बसेर मिन्स अब आफ्नो डाइट घटाउनुहोस् भनेको होइन तर जति तपाईँको डाइट छ त जति तपाईँको रेगुलर डाइट छ त होइन जति रुच छ त्यति चाहिँ खानुहोस् र बेसी कोहीले चाहिँ बेसी नै खान्छ नि क्या डेको डेको पनि गर्छ खाएको खाएको पनि गर्छ त्यस्तो चाहिँ राम्रो होइन रहेछ होइन त्यहाँदेखि त्यसको बादमा चाहिँ अलिअलि हल्का वकिङहरू गर्ने गर्नुहोस् यताउता एक्सर्साइज गर्नुहोस् हिलडुल गर्नुहोस् र हाई फाइबर डाइट खानुहोस् होइन त्यसको बादमा चाहिँ तपाईँलाई फ्रुटहरू पनि खानु जरुरी छ होइन आमालाई पनि त्यसको बादमा हामीले अब बिफोर प्रेग्नेन्सी त हामीले पुरा फ्रुटहरू त्यो नट्सहरू त्यो के भन्छ काजु पिस्ता बादामहरू खान्छौँ होइन त्यसको बादमा हामीले खानु छोड्यौँ तर त्यसो होइन बादमा पनि खानुहोस् तपाईँले होइन बादमा पनि तपाईँले त्यो नट्सहरू खानु जरुरी नै छ त्यहाँदेखि फ्रुटहरू एप्पल बनाना केरा रेगुलर जुन चाहिँ अरेन्जहरू हुन्छ त्यो सबै खानुहोस् तपाईँले हो त्यहाँदेखि चाहिँ वकिङहरू गर्नुहोस् त्यति नै हो गाइस मेरो म अरू केही छैन भन्नुपर्ने स्पेसल त होइन मैले चाहिँ त्यति नै गरेर चाहिँ अहिले चाहिँ मेरो जिउ चाहिँ यस्तो छ होइन अब मिन्स म चाहिँ अब तपाईँलाई यादै छ होला कि म चाहिँ कस्तो खालको केटी हो भन्दा चाहिँ म चाहिँ अलिकति चाहिँ
workaholic once a moina, Molaja, a calm gorn, Montporialza, guys, and a moist sukina, and was see Boston, a sockina, Molabi, see rest, pony, Montportina, suitcarico face, pony, Mola, Mola, studio, ecopine arts, so rest for the name Malawaka by sectina, Mota, is a sutima, the Boston sock dinner, so Banida Moturan, the Uterma, out of Gornutalina, Kinabani, Miro, Moist, you guys, and I will Unusoxa Topero, Avisto Sina, and I feel a lazy filunza. त्यो नानी पापाको बातमा त लेजिनेस त आउँछ सबैमा हैन मलाई पनि आक्छ तर मलाई चाहिँ के भयो भन्दा चाहिँ यसरी चाहिँ हुँदैन रहेछ सुतेर मात्रै हडेस रहेछ भनेर चाहिँ म आफै यताउता एक्टिभिटिजहरु गर्न थाले सक्ने कुराहरु गर्न थाले जस्तै अब कुकिङ त हामीले सक्छ नि त हैन गाइस त्यो उभेर पकाउनु त हामी सक्छ भाडा मोल्नु चाहिँ हुँदैन चिसोहरु लाग्छ ओर्छ हैन तर कुकिङहरु गर्न चाहिँ मैले थालिसकेको थिएँ पहिल्यैदेखिको 15 डेज 20 डेजको बादमा मैले एक महिना हर्दै त्यहीदेखिको उता त मैले मज्जाले पकाउनु थालेको थिएँ हैन त्यही भएर तपाईहरुले पनि अब सक्ने काम चाहिँ गर्नुस् म तपाईहरुलाई काम गर्नु चाहिँ भनेको हैन हैन तर सक्ने तपाईहरुले अब जस्तै यताउता कुकिङ गर्न सक्छ भने सक्नुस् हैन चिसो पानीहरु चाहिँ नखेलाउनुस् हैन भाडाहरु चाहिँ नमोल्नुस् तर हल्का उभेर पकाउने कामहरु गर्नुस् यताउता हिलडुल गर्नुस् नानीसँग इभिनिङ वक जानुस् हैन जस्तै मर्निङमा पनि घाम देखाउनु पर्छ नानीलाई पनि आमालाई पनि हैन भिटामिन डी पाउँछ भन्छ जस्तै अब नानीलाई जन्डिस लागेको छ भने मर्निङको घाम चाहिँ राम्रो हो भन्छ नि त बिफोर 12 बजेको अगाडिको घाम हैन त्यो घाम ताप्दाखेरि यताउता घाम ताप्नुस् यताउता हिन्नुस् हो यस्तो गर्नुस् भन्छौ त्यो रुमको रुमै सुतेर चाहिँ त्यसरी चाहिँ आफ्नो बॉडीलाई चाहिँ झन् बिगारेको जस्तै हुँदो रहेछ गाइस झन् लोसे हुन्छ जस्तै मलाई चाहिँ फिल भयो हैन सो तपाईँले एज अ टिप्स यो लिनुहुन्छ भने चाहिँ अब तपाईँलाई के कसो लाग्छ होइन लिनुहोस् र मैले कहीँ कता गलत बोल्दैछु भने तपाईँले मलाई करेक्ट पनि गर्नु सक्नुहुनेछ गाइस होइन कमेन्ट सेक्सनमा किनभने मलाई पनि त ओभरअल त याद छैन म पनि फर्स्ट टाइम मदर हो र मेरो चाहिँ यो 7 मन्थको जर्नीमा चाहिँ मैले के गरेँ भन्दा चाहिँ यति नै हो गाइस होइन मैले खाना चाहिँ मेरो डाइट बढेन सेकेन्डमा चाहिँ मैले चाहिँ अलिअलि एक्सर्साइज त के भन्नु अलिअलि वकिङहरू गर्नु थालेँ यताउता हिँड्नु थालेँ र थर्डमा म ट्राभल पनि पुरा गर्नु थालेको थिएँ होइन यताउता हिँड्नु थालेको थिएँ होइन त्यहाँदेखि त्यसको बादमा चाहिँ मैले चाहिँ सबै भेजिटेबल्सहरूदेखिको लिएर अरू जो चाहिँ हाई फाइबर डाइटहरू मैले लिनु थालेको थिएँ होइन हो यस्तो तपाईँले पनि लिनु सक्नुहुनेछ सिम्पल कुराहरू चाहिँ यति नै हो गाइस होइन मैले तपाईँलाई केही नजोतिकन भनेको छु मैले केही ढाँटेको पनि छैन होइन यति नै त गाइस होइन त म तपाईँलाई के सेयर गर्नु गर्छु भने बादमा चाहिँ म तपाईँलाई पोस्टमार्टम जर्नी सेयर गर्नेछु आफ्टर डेलिभरी चाहिँ हाम्रो लाइफलाई कसरी इम्प्याक्ट आयो हाम्रो लाइफलाई कसरी चेन्ज गर्यो कसरी कतिको चाहिँ कतिको चेन्जेस आयो भनौँ न होइन डेली लाइफमा कसरी र आफ्नो म्यारिटल लाइफ आफ्नो बुढाबुढीको लाइफमा कति डिफ्रेन्स आउँदो रहेछ के हुँदो रहेछ नानी आएर राम्रो हुन्छ कि आयो राम्रो हुन्छ कि नराम्रो हुन्छ त्यो पनि हामी भन्नेछौँ है र यसरी बेबीलाई गोलो गुलो कसरी बनायो भनेर त्यो पनि म सेयर गर्छु होइन होप तपाईँहरूले सोचेको जस्तो चाहिँ पाउनु भयो होला इन्फर्मेसन होइन उहाँको थ्रु उहाँकोबाट किनकि त्यो एकदम डिमान्डिङमा थियो है कहिलेदेखिको डिमान्डमा थियो त्यो चाहिँ द वी आर सो सरी हामीले लेट ल्यायौँ है किनकि अब सिचुएसन त्यस्तै थियो हाम्रो हामीले अब झटपट हामी आजकल भ्लग गरी पनि हाल्न सक्दैन किनकि हाम्रो बेबी छ बेबीलाई पनि हेर्नुपर्छ हामीले होइन किनकि हामीले उसलाई अहिले नै टाइम दिएन भने त कहिले दिने होइन अलिक दिनमा स्कुल जाने हुन्छ त्यहाँदेखि त उसँग बेसी बस्नु पनि पाउँदैन हामी सो बेबी हुँदा चाहिँ एटलिस्ट बसिराखौँ भनेर यसरी ममा लैजाउँ न सो यी गाइस यस्तो छ यस्तो मान्छेलाई हुर्काउनु चाहिँ एकदम साह्रै छ हिजो आज के भन्न चाहनुहुन्छ कि न के अरे आमा छोरा सेम छ है त्यति नै भन्नु थियो यता हेर्दै न अप्पे हेर्दै न पुछु काइर आमा छोरा सेम छैन सो त्यही छ गाइस यो फ्यामिलीलाई अझै माया दिँदै गर्नुहोस् होइन यस्तै चटपटा कुराहरू अब यस्तै हाम्रो एक्सपिरियन्सको थ्रुबाट तपाईँले के सिक्नुहुन्छ होइन त्यो पनि म सेयर गर्नेछु म आफैमा चाहिँ सीमित राख्दिनँ मैले के फेस गरेँ होइन के प्रब्लम फेस गरेँ त्यो सबै पोस्टमार्टम जर्नीमा भन्छु हो र अहिले चाहिँ फिटनेसको ब्लग चाहिँ यति नै थियो गाइस होइन आफ्नो अब त बेसी चाहिँ नसोच्नुहोस् होइन आफ्नो बडीलाई स्ट्रेस बेसी नदिनु आफ्नो बडीलाई माया गर्नु सिक्नुहोस् म चाहिँ त्यही भन्छु हो त्यति नै थियो है आफ्नो जे जसो छ आफ्नो बडीलाई माया गर्नुहोस् मान्छेले त भन्दै गर्छ लुतो पातलो यस्तो यस्तो भनेर होइन तर मोटो हुनु पनि के है नराम्रो त होइन नि त तर मैले चाहिँ यति नै भनेको आफ्नो बडीलाई मेन्टेन कसरी गर्नु फिट कसरी बस्नु भनेर चाहिँ त्यही हो म अहिले किनभने सबै हिँड्नु सक्छु डुल्नु सक्छु सबै एक्टिभिटिजहरू गर्दैछु होइन अहिले मलाई ब्याक पेन पनि भनौँ भन्दा मलाई त्यस्तो भएको छैन गाइस होइन अब अलिअलि त हुन्छ होइन त्यो किनभने हामीले स्पाइनल दिएको हुन्छ नि त इन्जेक्सन अलिअलि त हुन्छ तर त्यस्तो डरलाग्दो पनि भएको छैन मलाई ब्याक पेन उयोहरू होइन अन्त त्यही हो है त्यति नै थियो भन्नु सो तपाईँले अर्को ब्लगमा भेटौँ अर्को ब्लग त मेबी अब डाइरेक्ट गुजरातको आउँछ होला सो तपाईँहरू त्यसमा माया दिनुहोस् अब मेरो प्यारो दुईजना मेरो जानहरूलाई मेरो फ्यामिली सबैलाई छोडेर जाँदैछु त्यो म एक्लै ट्राभल गर्दैछु है ट्राभलिङ ब्लग म गर्दिनँ यसमा है किनकि अहिलेसम्म कहिले चलेको छैन त्यस्तोहरू हो ट्राभलिङ ब्लग कहिले चलेको छैन गुवाहाटी गएँ कहाँ गएँ कहिले चलेन हो सो त्यो इभन लास्ट टाइम कलकत्ता जाँदा मैले ब्लग गरेको थिएँ तर चल्दैन होला भनेर मैले हालिनँ किन त्यो तपाईँले त्यो प्रिफर त्यो एक्सेप्टै गर्नुहुँदैन हो सो तपाईँले फ्यामिली ब्लग इभन मलाई त्यो गुजरातको ब्लग पनि अब तपाईँहरूले सायद चल्छ चल्दैन तैपनि म अब हाल्नुपर्छ त्यो किनकि इट्स काइन्ड अफ कोलाबोरेसन अफ पेड कोलाब हो त्यो चाहिँ हो
अनि त पेड प्रमोसन भनौँ न त त्यो पनि तपाईँहरूकै थ्रु हो होइन तपाईँले माया नदिनु भएको भए सायद त्यत्रो टाढोबाट एप्रोच आउँदैन थियो होला हामीलाई होइन यसमा चाहिँ तपाईँहरूलाई थ्याङ्क यू भन्छु है अन्त गुजरातको ब्लग पनि किनकि यस्तो हो गाइसमा कुनै पनि अब होइन मेरो च्यानलमा हाम्रो च्यानलमा तपाईँहरूलाई काम नलाग्ने कुरा म कहिले प्रमोट गर्दिनँ है जुन कुरा चाहिँ तपाईँहरूलाई काम लाग्छ त्यो मात्रै गर्छु जस्तै कि योभन्दा अगाडि गेमिङ प्लेटफर्महरू गरेको थिएँ त्यसमा पनि छ तपाईँले दिमाग लाउनु सक्नुहुन्छ त्यसमा पनि पैसा जित्नु सक्नुहुन्छ किनकि हामी पर्सनली खेल्छ त्यस्तो गेमहरू होइन मतलब त्यसको नसा चाहिँ छैन त्यसमा लत चाहिँ नलाग्नुहोस् जस अब कोही के बेला होइन अब लक ट्राई गर्नु छ भने चाहिँ तपाईँहरू खेल्न सक्नुहुनेछ सो होप तपाईँहरूलाई यो उसको फिटनेस जर्नी मजा आयो होला है तपाईँलाई सुन्दा पनि र मेरो अगस्तमा आउने कन्टेन्टहरू चाहिँ सायद राम्रो हुनेछ किनभने मेरो बर्थडे पनि इट्स अवर बर्थडे मन्थ हेर्छु नि म के सरप्राइज दिन्छ बुढाले भनेर अहिलेसम्म त मलाई के ठुलो सरप्राइज त दिएको छैन त्यस्तो अब त्यस्तो ठुलो सरप्राइज त केही छैन छ सोच्नु सोचेको छु हेरौँ गाइस है बर्थडे ब्लग र त्यही त अब तपाईँहरूले चाहिँ प्र्याङ्क भिडियो भन्नुहुँदैछ कि तर म प्र्याङ्क चाहिँ के गरौँ भनेर चाहिँ आइडियै छैन मैले सोचेको छु कहाँ राख्नु क्यामेरा अस्ति उसले पनि अस्ति मलाई भन्दै थियो तपाईँलाई प्र्याङ्क सोचेको छु भन्दै थियो मैले पनि इभन उसलाई सोचेको छु हेरौँ अब कसले कसलाई फर्स्ट गर्छ अगस्त या सेप्टेम्बरमा त्यो प्र्याङ्क पनि ड्रप हुन्छ है किनकि त्यसको लागि कि उसले बिर्सिसकेको हुनुपर्छ कि म प्र्याङ्क गर्दैछु र उसले बिर्सि मैले बिर्सिसक्नु हुनुपर्छ कि उसले मलाई प्र्याङ्क गर्छ यो रुम पनि हामी छोड्दैछ भन्छ तपाईँलाई सानो अपडेट होइन हामीले रुम पाएको छौँ थ्याङ्क यू सो मच तपाईँ जतिजनाले पनि रेकमेन्ड गर्नुभयो होइन तपाईँहरूको म्यासेज मैले सबैजनाको हेरेँ पढेँ ओडेँ होइन र थ्याङ्क यू तपाईँले पनि बिचरा अब तपाईँहरूले पनि अब हामीलाई माया गरेर सजेस्टहरू गर्नुभएको थियो रुमहरू होइन तर हामीले नयाँ रुम पाएको छौँ गाइस होइन कहाँ पाएको छ भनेर बादमा भन्छौँ त्यो होइन त्यो मेबी अब त्यो रुम चाहिँ अब डाइरेक्ट सिफ्ट भएर हेरौँ है सिफ्ट हुने दिन हेरौँ त्यो रुम चाहिँ यो रुम चाहिँ अब अलविदा टाटा बाई बाई एनीवे यो रुमले पनि हामीलाई बहुत कुछ सिकायो होइन किनकि आफ्टर बेबी डेलिभरी होइन फ्यामिलीदेखि छुटेर आएर फर्स्ट रुम यो भयो हाम्रो सो योसँग अर्कै मेमोरिज छ हाम्रो होइन किनकि पुचु यहाँ आउँदा सानो थियो अहिले ऊ कत्रो भयो अब त्यो चाहिँ हामीले मात्रै याद पाउँछ तपाईँले भिडियोमा जत्रोको तत्रै देख्छ होइन तर हामी आफै पर्सनल्ली चाहिँ हामीले ग्रोथ देख्छ उसको है अन्त ऊ यहाँ आउँदा कस्तो थियो होइन यहाँ अहिले यहाँ आएर ऊ यो अब यो बेड डल्लै मजाले क्रल गर्छ यसरी बारेर राख्नुपर्छ अब नानीको रुम यस्तै हुन्छ गाइस हो अन्त धन्न अर्को रुम चाहिँ अब राम्रो छ अलिकति मेसी भयो अर्को रुम चाहिँ अलिक राम्रो छ ठुलो छ के कस्तो छ तपाईँलाई अर्को ब्लगमा देखाउँछु त्यो रुम चाहिँ टुर पनि हुनेछ किनकि त्यो रुम एउटा मात्रै रुम छैन हो किनकि मलाई एउटा ब्लगमा यो जुन रुम जब सिफ्ट गर्दै थियो त्यतिखेर भन्नुभएको थियो एउटा रुममा कति ब्लग गरेको होइन त्यही रुमको के अरे एउटा रुमको कसरी रुम टुर गर्ने भन्नुहुँदै थियो जसले पनि त्यो कमेन्ट गर्नुभएको थियो अब चाहिँ मेबी तपाईँले सायद बोलिङ राख्दैन होला अब जसले पनि कमेन्ट गर्नुभएको थियो तपाईँकै लागि भए पनि म त्यो रुम टुर गरेर रुम को ब्लग देखाउँदैछु किनकि त्यसमा छ कुछ छ सो त्यही थियो हो तपाईँहरूलाई मजा आयो होला यो ब्लगमा है तपाईँहरूलाई कुछ इन्फर्मेटिभ भयो होला किनकि हाम्रो ब्लग हाम्रो च्यानल यसकै लागि हो है हामीले जे सिक्छौँ तपाईँहरूलाई सिकाउँछौँ तपाईँहरूले जे सिकेको हुन्छ हामीले कमेन्टको थ्रु हामीले याद पाउँछ मेसेजेसको थ्रु हामीले याद पाउँछ हामी त्यही एपलाई गर्छ होइन ल गाइस त्यही थियो तपाईँ अर्को ब्लगमा भेटौँ गुजरात जाँदाखेरि गुजरातको ब्लगमा तबसम्मको लागि चाहिँ सकल बिन्द सन्चै हुनुहुन्छ।